After an ages beef lunch day finally here cooking and eating together. जे चाहिँ हाम्रो आफ्टरनुन शिफ्ट सकेर चाहिँ हामी सब्जी गर्नु गएको थियो जे चाहिँ एकदम फ्रेस थियो हस्टेल बसिन्जेल चाहिँ त्यस्तो टेन्सन केही हुन्थेन तर अब जब रुममा बस्नु थाल्यो अब चाहिँ हुँदैछ हामीलाई टेन्सन कि जसमा के किन्नु के खानु त्यस्तै अब डे टु डे लाइफमा त्यस्तै चल्दो रहेछ जे सब्जी किनेर फर्क्यौँ चाहिँ मेरो साथीले बिफ पकाउन आँटेको छ सो मासु चाहिँ यता रेडी छ र गार्लिकको पेस्ट यहाँनिर प्याज र टमेटो चाहिँ चप गरेर राखिरहेको छु अनि जिरा पनि भिजाइरहेको आलु पनि रेडी छ यो चाहिँ रेडी गरिदिइरहेको छु मैले अब सी इज गोइङ टु कुक यहाँ चाहिँ तेल अन्त अघि चप गरेको इन्ग्रिडियन्ट्सहरू सबै एड गरिसकेको छ त्यो हुन्छ होला भनेर हेर्दै जानुहोस् यता चाहिँ हाम्रो बिफ पाक्दैछ हेलो गाइस सो आज चाहिँ हामी चाहिँ बिफ बनाउँदैछ अन्त यो बिफ चाहिँ कतिको बादमा हामीले चाहिँ बनाउँदैछ भन्दा चाहिँ किनभने अगाडि हामी जहाँनिर बस्थ्यो त्यो एरियामा चाहिँ बिफ पाउँथेन सो हामीले बिफ त्यस्तो खानु पाएको थिएन जो हामीले पुरा मिस गरिरहेको थियो तर एट लास्टमा अहिले हामी जहाँनिर छौँ त्यो एरियामा चाहिँ बिफ आज म बिहान ब्रेकफास्टको लागि दोकान जाँदै थिएँ सो दोकान जाँदाखेरि देखेँ अन्त मैले सोद्धाखेरि चाहिँ यता बिफ पाउँछ भन्यो सो मैले साथीलाई भने बिफ आज यसो बिफ पाउँदो रहेछ यसो खाऊँ बिफ खाऊँ भनेर त्यही भएर चाहिँ आज हामी फाइनली आज चाहिँ कति वर्षको बादमा चाहिँ हामीले बिफ खानु हामी जुटिरहेको छ सो बिफ चाहिँ म बनाउँदैछु अन्त अघि साथीले चाहिँ काटकुटमा उसले चाहिँ अघि काटकुट गरेर हेल्प गरिदिइसकेको छ अन्त बनाउनु चाहिँ मैले बनाउँदैछु बिहान नै हामी ड्युटी गएको अन्त बिहान पनि त्यस्तो खाना नखाइकन गएको त्यस्तै चिया बिस्किटहरू त्यस्तै ब्रेकफास्ट गरिकन गएको थियो सो अब अहिले चाहिँ लन्च टाइम हो 3-4 बजीतिर त्यही भएर चाहिँ अहिले हामी आएर मजाले खानै बनाइखाउँ भनेर चाहिँ अब खानु आँटेको सो अहिले 6-7 बजीतिर फेरि जानुपर्छ ड्युटी अन्त यस्तै छ अब अब चाहिँ हामी खानु आँटेको छ एकदम बिफ खानु आँटेको छ आज कतिको बादमा कस्तो एक्साइटेड छ खानुको लागि कतिको एक्साइटेड छ अब छु कति मिस गरिरहेको छु घरको खानाहरू है टाढाहरूको त्यस्तै हो त्यही त गाइस अब हेर्दै गर्नुहोस् अहिले एकछिनमा पाकिसकेर पनि देखाउँछु तपाईँहरूलाई अब चाहिँ फाइनली हाम्रो बिफ चाहिँ रेडी भइसक्यो अन्त यो चाहिँ लास्टमा मैले यहाँ कोरिएन्डर हालेको सो अब चाहिँ पाक्यो खाँदा हुन्छ सो गाइस यस्तो मिठो बास्ना आउँछ कुछ यस्तो भइरहेछ सो तपाईँहरू पनि खानुहुने हो पनि कमेन्ट गर्नुहोस् गाइस हामी चाहिँ खाना पस्काउँदै छन् खानुको लागि यस्तो चाहिँ भोक लागिरहेको छ भने चाहिँ नि अब यहाँ चाहिँ हाम्रो राइस विथ निम्बु मजाले सर्भ गऱ्यौँ अनि मिठो गरेर खायौँ यस्तो मिठो थियो अनि थ्याङ्क यू टु माई फ्रेन्ड माई अमित इट टेस्ट वाज भेरी गुड अनि तपाईँहरूलाई यस्तै मिनी भ्लग चाहिन्छ भने कमेन्ट गरिदिनु होला सपोर्ट गरिदिनु होला सक्यो यहाँ सब्जी यहाँ चाहिँ राइस अन्त यहाँनिर साइडमा चाहिँ निम्बु पनि छ अब चाहिँ खाएँ ल लेट्स स्टार्ट मेरो साथीले पकाएको कस्तो लाग्यो राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला थ्याङ्क यू फर वाचिङ किप सपोर्टिङ किप लभिङ माया गरिदिनु होला सी यू गाइज इन द नेक्स्ट ब्लग